नमस्कार कार्यक्रम भंडाफोर .com मा यहाँलाई हार्दिक स्वागत र अभिवादन म दीपक श्रेष्ठको समाजमा रहेको विकृति र विसंगतता हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्न नै यस कार्यक्रमको मुख्य उद्देश्य हो आज भोलि प्रहरी कार्यालयहरूमा साइबर क्राइमको मुद्दा दर्ता निकै बढेको छ कारण परम्परागत हात हतियारबाट हुने अपराधमा न्यून हुँदै गइरहेको छ भने सामाजिक सञ्जालबाट हुने अपराधमा निकै वृद्धि भएको छ यस्तै सामाजिक सञ्जालबाट हुने अपराधबाट आजभोलि समाजमा अलि भयावह स्थिति उत्पन्न भएको छ आउनुहोस् यसै विषयलाई लिएर भंडाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट हेरौँ नेपालमा इन्टरनेटको माध्यमबाट हुने विद्युतीय अपराध बढेको छ प्रविधिको पहुँच र विकाससँगै यस्तो अपराध बढेको प्रहरीको तथ्याङ्क छ यसअघि परम्परागत हात हतियार प्रयोगबाट हुने अपराधका श्रृङ्खला अहिले बिस्तारै मोबाइल इन्टरनेट र सामाजिक सञ्जालको प्रयोगबाट हुन थालेको देखिन्छ इन्टरनेटको माध्यमबाट सामाजिक सञ्जाल फेसबुक ट्विटर इन्स्टाग्राम इमो फाइबर एटिएम ह्याकिङ बैंकिङ सफ्टवेयर ह्याकिङ जस्ता अपराध बढेको नेपाल प्रहरीको अपराध महाशाखाका प्रवक्ता मुकेश कुमार सिंहले जानकारी दिनुभयो अब यो दिनानुदिन जसरी व्यक्तिहरूको पहुँच भनौँ इन्टरनेटमा हुने अनि त्यस्तै सोसल मिडियाहरूमा जुन किसिमको पहुँच बढ्दै गएको अवस्था छ त्यही अनुपातमा अपराध पनि यो सोसल मिडियामा हुने लगायत साइबर क्राइमका अपराधहरू पनि विगतभन्दा गुणात्मक रूपमा बढ्दै गएको पाइएको छ पोहोर गत आर्थिक वर्षको कम्पेयर गर्ने हो भने गत आर्थिक वर्षको अहिलेको समयावधि र यो चालु आर्थिक वर्षको समयावधि झन्डै दोब्बर जति अपराध बढेको पाइएको छ प्रत्येक हप्ता 3-4 हामी कहाँ उजुरी आउने गरेको छ अब पछिल्लो समयमा त अब साइबर ब्युरो पनि गठन भएर सक्रिय भइसकेको फङ्सनमा गइसकेको अवस्थामा सबै मुद्दा हामी कहाँ नआएको अवस्था पनि छ कतिपय सोझै साइबर ब्युरोमा पनि उहाँहरू पुग्नुहुन्छ पीडितहरू आर्थिक वर्ष 2073-74 इन्टरनेटको माध्यमबाट भएका अपराधका 1,197 मुद्दा प्रहरीको महानगरीय अपराध महाशाखामा पुगेको तथ्याङ्क छ आर्थिक वर्ष 2074-75 285 अपराध बढेर 1,482 र वर्ष 2075-76 1,938 मुद्दा महाशाखामा दर्ता भएका छन् आर्थिक वर्ष 2076-77 समीक्षा अवधिमा यो सङ्ख्या अरू बढेको प्रहरीको तथ्याङ्क छ साइबर अपराध बढ्दै गएपछि प्रहरीले करिब 1 वर्ष यता साइबर अपराध अनुसन्धान ब्युरो नै गठन गरेको छ महानगरीय अपराध अनुसन्धान महाशाखामा र केन्द्रीय अनुसन्धान ब्युरोमा पनि साइबर अपराध हेर्ने छुट्टै पिलर राखेर नेपाल प्रहरीले काम गरिरहेको अपराध महाशाखाका प्रवक्ता मुकेश सिंह बताउनुहुन्छ इन्टरनेटको माध्यमबाट हुने आर्थिक अपराध ह्याकिङ सामाजिक सञ्जाल फेसबुक इन्स्टाग्राम ट्विटर फाइबर लगायतबाट हुने अपराध बढ्दै गएपछि प्रहरीले यो बिचमा आफ्नो क्षमता प्रविधि र संयन्त्रलाई संरचनागत रूपमा विकास गरेको छ नेपाल प्रहरीले बैङ्किङ अपराध घटाउन र साइबर सुरक्षा बढाउन बैङ्क र सहकारी सङ्घको समन्वय र छलफललाई समेत तीव्रता दिएको देखिन्छ सामाजिक सञ्जालमा सकारात्मक पक्ष समेत रहेको तर नकारात्मक पक्षबाट बढी जसो विद्यालय जाने उमेर समूहका बालबालिका प्रभावित बनिरहेको प्रवक्ता सिंहको अनुभव छ यो सामाजिक सञ्जालबाट वास्तवमा अब यसका सकारात्मक पक्षहरू पनि धेरै छन् तर सकारात्मक भन्दा पनि अहिले नकारात्मकतर्फ पनि धेरै गएको पाइएको छ र यसमा अहिलेका स्कुलका अझ स्कुल क्याम्पसका युवा पुस्ताहरू बढी दुष्प्रभावित भएको हामीले महसुस गरेका छौँ साइबर अपराधको पारो बढ्दै गएपछि प्रहरीले सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत साइबर अपराधबारे विभिन्न विद्यालय समुदाय तथा कलेजमा समेत जनचेतनामूलक कार्यक्रम चलाउन थालेको छ महानगरीय अपराध महाशाखामा पछिल्लो 5 महिना यता 20-30 वर्ष उमेर समूहका युवा युवती संलग्न रहेको 304 मुद्दा परेका छन् यो अन्य उमेर समूहभन्दा धेरै बढी हो 30-40 वर्षका व्यक्ति संलग्न भएका 126 तथा 20 वर्ष मुनिका 78 मुद्दा परेको देखिन्छ
यस्तै 40 वर्ष माथिका 53 वटा मुद्दा दायर भएका छन्। साइबर अपराधबाट पुरुष भन्दा बढी महिला पीडित भएको देखिन्छ। चालु आर्थिक वर्षको पछिल्लो 6 महिनामा महाशाखामा परेको उजुरी अनुसार 376 जना महिला पीडित देखिएका छन् भने 258 जना पुरुष पीडित छन्। यसमा दुवै वर्ग छ, तर अपेक्षाकृत बढी महिलाहरू नै छन्। महिलाहरू हुन्छन् र दुवै पुरुष पनि यसमा ठगिएको हामीले पाएका छौँ र महिलाहरू अलि चाँडै विश्वासमा पर्ने, अब त्यसको भेरिफाई नगर्ने, अब यसको लागि भनौँ एउटा अवेरनेसको कमीको कारणले पनि हो। यस्तो कुनै हामीले जानकारी पायौँ भने प्रथमत प्रहरी कहाँ भेरिफाई गर्न आउनुपर्ने, यी सबको कमीले गर्दाखेरि पुरुष पनि महिला पनि हामीले भिक्टिम भएको पाएका छौँ। महाशाखाको तथ्याङ्क अनुसार सामाजिक सञ्जाल फेसबुकमा धेरै अपराधका घटना भएको छ। चालु आर्थिक वर्ष 2076-77 छ महिनामा मात्र फेसबुक मार्फत अपराध भएका 547 निवेदन दर्ता भएका छन्, जसमा 52 फेसबुक मेसेन्जरसँग सम्बन्धित छन्। युट्युबका 12, इमोका 10, इन्स्टाग्रामका 15, इमेल ह्याकका 17, फाइबरका 9, व्हाट्सएपका 8, ट्विटरका 11 निवेदन परेको अपराध महाशाखाले जनाएको छ। यस्तो सामाजिक सञ्जालबाट हुने अपराधबाट बच्न प्रयोगकर्ता नै आफै सचेत हुन जरुरी भएको महाशाखाका प्रवक्ता मुकेश सिंह बताउनुहुन्छ। होइन, यसको लागि त हामीमा सबभन्दा पहिले त अवेरनेस नै हुनपर्छ। यो कसैले झुक्याएर कुनै किसिमको त्यस्ता चिट्ठा परेको छ वा तपाईँले यसो पुरस्कार पाउनुभयो भन्ने कुरा भन्दैमा हामी पत्याउन भएन। त्यसको लागि हामी नजिकको प्रहरी कार्यालयमा जान पर्यो, आफू अवेर हुनु पर्यो। सबभन्दा पहिले अवेरनेस जरुरी छ। त्यसको लागि हामीले अब समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पनि विशेष गरी साइबर क्राइमलाई प्रिभेन्सन मेजर अप हुने गरी हामीले विभिन्न एउटा ऊ पनि स्कुल सम्पर्क कार्यक्रम, कलेज सम्पर्क कार्यक्रम गरिरहेको अवस्था छ। र आम यो भनौँ हाम्रो इन्टरनेट प्रयोगकर्ताहरूमा पनि थोरै अवेरनेस हुनुपर्छ। यस्ता मेसेजहरू चाहे त्यो मोबाइलमा आएका हुन्, एसएमएसको रूपमा वा विभिन्न लिङ्कहरूबाट हामीले पाएका हौँ, त्यसलाई चाहिँ हामीले भेरिफाई गर्नपर्छ। त्यो भनेअनुसार नै हामी पत्याएर हामी जान हुन्न। विभिन्न किसिमका अब फिसिङका कुराहरू पनि हुन्छ, विभिन्न लिङ्कहरू पठाइएको हुन्छ र त्यसमा हामी छिर्दै गयौँ भने एकपछि अर्को हाम्रो पासवर्डहरू मागिएला, विभिन्न आफ्नो कन्फिडेन्सियल डकुमेन्ट त्यसका डाटाहरू मागिएला र ती सबहरू हामी दिँदै गयौँ भने हामी फस्दै जान्छौँ। त्यस कारण आम प्रयोगकर्ता पनि आफै सचेत हुन पनि जरुरी छ। कार्यक्रममा एकैछिन विश्राम, विश्रामपछि पुनः अर्को रिपोर्ट लिएर उपस्थित हुने नै छु। विश्रामपछि पुनः स्वागत छ। विश्रामपछि अर्को यो रिपोर्ट। महानगरीय प्रहरी परिसर ललितपुरले केही दिन अगाडि एउटा चोरी गर्ने समूहलाई पक्राउ गरेको छ। ती समूहले दिनभरि कवाडी सङ्कलन गर्ने बहानामा घरहरूको रेकी गर्ने र अनुकूल मिलाएर उक्त घरमा चोरी गर्ने गरेको खुलासा भएको छ। ती गिरोहले ललितपुर पुलचोक स्थित काबालमा भएको एउटा सुन चाँदी पसलमा त्यसै गरी राति चोरी गरेर सेफ समेत लगेको थियो। यही विषयलाई लिएर भण्डाफोर ब्युरोल तयार पारेको यो अर्को रिपोर्ट हेरौँ। ललितपुर प्रहरीले एकजना महिलासहित 4 भारतीय नागरिकलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार यी 4 गत माघ 21 गते बिहान 2 ललितपुर स्थित श्री बहालमा रहेको साक्य ज्यासो सुन चाँदी पसलबाट झन्डै 1 करोड मूल्य बराबरको सुन र चाँदीको गहनाको सेफ चोरी फरार भएका थिए। आफ्नो पसल चोरी भएको बारेमा बिहान मात्र थाहा पाएको
साक्ये ज्यासोका सञ्चालक राजेन्द्र साक्ये बताउनुहुन्छ। कसरी थाहा पायो भन्नुभयो भने हामी त बिहान अब श्रीमती जन पनि धुलो फाल्न जानुहुन्छ उता बिहान त्यही दौरानमा हामी चाहिँ यतैबाट धुलो फाल्नलाई माथि पुगेको थियो। यता चाहिँ साँचो चाहिँ देखिएन, जहिले पनि प्रायः साँचो चुनिरहेको देख्थ्यो होइन। त्यो अनुसार यता नदेख्न साथ चाहिँ हामी चाहिँ अब ऊ चाहिँ छिट्टो पछिट्टो पसलमा आएर अब एकैचोटि अब के कसो भयो भनेर हेर्न आउँदाखेरि यहाँ पसल चोरी भएको रहेछ। यता चाहिँ सेप पनि देखिएन, सेप डर्नासा एक्कासी नै ऊ घरमा आएर कराउन आयो होइन, हाम्रो पसल यसरी चोरी भयो, त्यहाँ पनि सेप पनि छैन, सेप पनि लगेछ यस्तो उस्तो भनेर। हामीले दाबी भनेको अब हामीले चाहिँ अनुमानितमा मात्र हो होइन, त्यसको चाहिँ हामीले चाहिँ जम्मा चाहिँ त्यो मैले मोटामोटी हिसाबले त्यो गर्दाखेरि 93 तोलाको मैले त्यो गरेको छु, त्यति नै हुन्छ होला सायद चाहिँ। अब त्यसमा अब हामीले सेपभित्र राखेको के कति कस्तो कति हुन्छ भन्ने त्यो त अब त्यतिले हामीलाई पनि थाहा हुँदैन है, अब कति छ भनेर त्यो पनि थाहा हुँदैन, हामीले मोटामोटीको हिसाबले मात्र गर्ने हुन्छ त्यति मात्रै हुन्छ। चोरी गर्ने गिरोह दिउँसो घवाडी सामान खोज्ने र चोरी गर्ने घरको खोजी गरेर राति समय अनुकूल मिलाएर चोरी गर्ने गरेको अनुसन्धानबाट खुलेको महानगरीय प्रहरी परिषद ललितपुरका प्रमुख टेक प्रसाद राई बताउनुहुन्छ। यो उहाँहरू चाहिँ भारतीय नागरिकहरू पहिले चाहिँ देखिनु भएको छ र उहाँहरू चाहिँ दिउँसो चाहिँ यो हुन्छ नि यो पुरानो कागज एउटा के भन्छ यसलाई कवाडी सामानहरू चाहिँ होइन जम्मा गर्ने राख्ने यस्तो व्यवसाय गर्ने दिउँसो चाहिँ दिउँसो त्यो सजिलो भयो नि त, घरकोमा जानु पाइयो फोहोर कुरा चिजहरू उठाउने भनेर होइन कवाडी चिजहरू। तर अन्तमा त्यो के रहेछ भने उहाँहरूको चाहिँ मोडस अपरेन्डी चाहिँ रेखी गर्ने होइन, दिनभरि चाहिँ रेखी गर्यो यो व्यवसायको कभरमा अनि राति चाहिँ आफ्नो अनुकूलतामा चोरी गर्ने। कहिलेकाहीँ जाने व्यक्तिमध्ये गएर पनि उठाउने सानो सानो पसलहरू छ भने, तर ठुल्ठुलो पसल छ भने गाडी पनि लिएर गएर चाहिँ उठाउने यिनीहरूको मोडस अपरेन्डी देखियो। पक्राउ पर्ने चारैजना भारत समस्तीपुर जिल्ला निवासी सुजन कुमार पोदार, रविन कुमार पोदार, चन्दन कुमार पोदार र कृष्णादेवी पोदार रहेका छन्। पक्राउ परेका चोरहरूले चोर्नुभन्दा पहिला पसलमा रहेको सिसिटिभीको क्यामेराको तार चुडालेका थिए। प्रहरीका अनुसार क्यामेराको तार चुडाल्नुभन्दा अगाडि केही कैद भएको भिडियोको आधारमा खोजी गर्दै जाँदा काठमाडौँको सतुङ्गलबाट पक्राउ गर्न सफल भएको प्रमुख राईले बताउनुभयो। एउटै कस्तो हुन्छ नि यो व्यावसायिक चोरहरूलाई समर्थनको लागि प्रहरीलाई एकदम सजिलो छ। हेर्नुहोस् यो चोरी भन्छ नि यिनीहरू त व्यावसायिक चोर हो कि, त्यस कारण यिनीहरूले के न के चिजहरू छोडेको हुन्छ घटनास्थलमा होइन, त्यसको आधारमा जान्यौँ हामी। र यसमा चाहिँ अब हामीलाई अलिकति के सजिलो भयो भन्दाखेरि व्यवसायीहरूले एउटा सिसिटिभी पनि राखिदिनु भएको छ, त्यसको फुर्जीलाई अलिकति हामीलाई फास्ट सजिलो भयो, चाँडै एक हप्ताभित्र पनि हामी समात्न सक्यौँ। अन्य भन्ने कुरा चाहिँ हामीले चोरहरूले कुनै पनि अपराध गरिसकेपछि केही चिजहरू छोड्छ घटनास्थलमा, त्यसैको आधारमा हामीले अनुसन्धान अगाडि बढाउने हो। र यो घटनामा चाहिँ सिसिटिभी फुटेजले हामीलाई धेरै सहयोग गरेको छ। त्यो हामीले अनुसन्धान गर्दै जाँदाखेरि सिसिटिभीको फुटेजको आधार अन्य हाम्रो होइन हामीले चाहिँ नि हामीसँग भएको जुन टुल्सहरूलाई प्रयोग गर्दै जाँदाखेरि सतुङ्गल एरियाबाट चाहिँ हामीले उहाँलाई होइन एरेस्ट गर्न सक्यौँ। त्यो उहाँले चाहिँ गाडीमा हालेर यहाँदेखि लगेको देखिन्छ, त्यसपछि उहाँहरूको आफ्नो अनुकूलता ठाउँमा सेफ ठाउँमा लगेर जुन मैले अघि नै भनिसकेँ कवाडी ठाउँमा लगेर त्यसलाई फोरिया छन्, फुटसक त्यहाँ भएको चाहिँ सुन चाँदीहरू निकालेर पोको पारेर ती महिलाको चाहिँ घरमा जसलाई कृष्णदेवी पोदार हुनुहुन्छ कि महिलाको घरमा लगेर लुकाएको अवस्थाहरू छ। र त्यसपछि त्यो सेफलाई चाहिँ उनीहरूले बागमतीको नदीमा लिएर फालिदिएको अवस्था हो र हामीले त्यो सेफ पनि बागमतीबाटै बरामद गरिसकेका छौँ। यी समूहले सामान ओसार्न गाडीको प्रयोग गरेको र अरू ठाउँमा पनि चोरी गरेको हुन सक्ने भन्दै थप अनुसन्धान अघि बढाएको प्रहरीले बताएको छ। कार्यक्रमको विषयमा तपाईँहरूसँग कुनै जिज्ञासा अथवा कुनै सुझाव छ भने हामीलाई यस ठेगानामा पत्रचार गर्नुहोला। कार्यक्रम भण्डाफोर.com इमेज च्यानल टेलिभिजन पानी पोखरी काठमाडौँ, फोन नम्बर
01400655555 र 01441-2283 इमेल imageBhandafor@gmail.com कुनै पनि एपिसोड तपाईहरुले हेर्न छुटाउनु भएको छ भने युट्युब मार्फत तपाईहरुले हेर्न सक्नुहुनेछ त्यसको लागि तपाईहरुले imageKhabar.com लगइन गर्नुस् यही जानकारीका साथ आजको कार्यक्रम यति नै आगामी अंकमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुनेछौ त्यतिन्जेलका लागि हाम्रो सम्पूर्ण युनिटका बिदा दिनुस् चना गराउनुस् आपराधिक गतिविधिबाट बस्नुहोस् नमस्कार